नमस्कार सबैजनामा धेरै धेरै माया सबैजना स्वस्थ छौं मस्त छौं खुसी छौं भन्ने आशा राखेको छु र आज चाहिँ म हजुरहरुसँग निकै नै महत्त्वपूर्ण विषयमा कुरा गर्न गइरहेको छु। आज मेरो ब्लग रेगुलर हाउसहोल्ड एक्टिभिटीज त्यसपछि मेरो छोरा मेरो फ्यामिलीसँग रिलेटेड नभएर महत्त्वपूर्ण जानकारी महत्त्वपूर्ण विषयको लिएर हुनेछ। यो विषय चाहिँ अहिले जुन संसारभरि आतंक मचाइरहेको कोरोना भाइरस यसैको बारेमा छ। सो यो कोरोना भाइरसबाट हामी हाम्रो घर हाम्रो परिवार हाम्रो समुदाय हाम्रो वरपरको छेउछाउ कसरी सुरक्षित रहने यसै सन्दर्भमा चाहिँ मैले थोरै भए पनि हजुरहरुसँग शेयर गर्न आँटिरहेको छु। म अहिले कसरी डे टु डे लाइफ मेन्टेन गरिरहेको छु कोरोनाको टाइममा हैन। त्यसपछि अहिले जुन कोरोनाको आतंक भइरहेको बेलामा चाहिँ हामी महिलाहरुको जिम्मेवारी पनि अझ धेरै बढेको छ, किनभने यसले चाहिँ हामी महिलाहरुलाई अझ धेरै सरसफाईमा ध्यान दिने जुन एउटा सिचुएसन क्रिएट गरेको छ हैन, जुन चाहिँ एउटा परिस्थिति ल्याएको छ यसलाई हामी नकार्न सक्दैनौं। आज हामीले हाम्रो घर हाम्रो नियमित तरिकाले चाहिँ जुन सरसफाई गरिरहेका हुन्छौं त्यतिले मात्र पुगेको छैन। हामी आफ्नो हातलाई चाहिँ राम्रोसँगले साबुन पानीले धोइरहेका हुन्छौं। हामी कतै गएर आउँछौं हात खुट्टा मुख राम्रोसँगले धुन्छौं, त्यसलाई सेनिटाइज गर्छौं, तर त्यतिले मात्र पुग्दैन। अबको दिन हामीले हाम्रो घरलाई पनि सरसफाई राख्न उत्तिकै आवश्यक छ र यो सरसफाई भन्ने बित्तिकै हामी महिलाहरु नै यसमा चाहिँ अलिकति धेरै इन्ट्रेस्टेड पनि हुन्छौं, किनभने पुरुषहरु स्पेशली मेल मेम्बर्सहरु चाहिँ हामीलाई सरसफाईमा चाहिने सामान किन्नको लागि या घर रेगुलर मेन्टेन गर्नको लागि चाहिँ पैसा कमाउनु पर्ने हुन्छ, पैसा ल्याउनु पर्ने हुन्छ, त्यसैले पैसा कमाउन जानुहुन्छ। तर घरलाई सफा राख्ने जिम्मेवारी हामी महिलाहरुको दुईटैको हो एक्चुअली, तर अझ हामीले चाहिँ धेरै प्रायोरिटीमा राख्नुपर्छ, किनभने उहाँहरु त घरबाट बाहिर जानुभएको हुन्छ, त्यसैले हामीले नै प्रायोरिटीमा राख्नुपर्छ यसलाई। र यसै सन्दर्भमा चाहिँ मैले कसरी अहिलेको दिनमा आजको दिनमा यो कोरोनाको टाइममा कोरोना भए पछाडी हैन, जब चाहिँ सरकारले के भन्छ विश्वव्यापी या भनौं नेपाल अधिराज्यभरि नै लकडाउनको घोषणा गर्यो, त्यसपछाडीदेखि चाहिँ मैले मेरो थोरै लाइफस्टाइलमा त्यसपछाडी आएर मेरो घरको सरसफाईमा अलिकति चाहिँ जागरुकताको साथ अलिकति अवेयरनेसको साथ चाहिँ काम गरिरहेको छु। म कसरी के गरिरहेको छु हजुरहरुसँग शेयर गर्न गइरहेको छु आजको यो ब्लगमा। आशा छ हजुरहरुले मलाई साथ दिनुहुनेछ र मबाट थोरै भए पनि इन्स्पायर हुनुभयो भने मैले भनेको चीजलाई चाहिँ मनन पनि गर्नुहुनेछ र भोलिको दिनमा आफ्नो लाइफमा पनि इम्प्लिमेन्टेसन गर्नुहुनेछ। सो मलाई हेर्दै गर्नुहोला। हाम्रो टिभी एरिया यो सर्फेसलाई पनि राम्रोसँग सफाई गर्नको लागि एकदमै आवश्यक छ। हामीले यस्तो खालको चीज जहाँ हामी हर हमेशा हाम्रो हात पुगिरहेका हुन्छौं एक नभए अर्को कारणले गर्दाखेरि। हाम्रो किचन एरियाको स्ल्याब यसमा पनि हाम्रो हात 24 घण्टा अझ हामीले खाना पकाउने काम नै यसैमा गरिरहेका हुन्छौं। यसलाई पनि हामीले एकदमै राम्रोसँगले चाहिँ सफाई मात्र गरेर भएन, अब चाहिँ डिसइन्फेक्टेन्ट पनि गर्नुपर्ने आवश्यकता आएको छ। हामीले यसलाई चाहिँ कीटाणु जसरी हामी सेनिटाइजर लगाउँदछौं हो त्यसरी नै हामीले यसलाई पनि यस्ता खालका सर्फेसेसहरुलाई पनि डिसइन्फेक्टेन्ट गर्न अति आवश्यक रहेको छ। आज यो समयको माग हो, हामीले यसलाई नकार्न सक्दैनौं। त्यसपछि रेलिङ हाम्रो रेगुलर युज भइरहने, त्यसपछि टेबलहरु हैन, त्यसपछि बाबुको केटाकेटीहरुको स्टडी टेबल, हाम्रै वर्किङ टेबल्सहरु, हाम्रै टिभी एरियाजहरु, त्यस्तो खालको सर्फेसेसहरु जुन हामीले पटक पटक छुइरहेका हुन्छौं त्यो खालको चीजहरुलाई चाहिँ हामीले त्यति धेरै वास्ता गरिरहेको अरूको नभए पनि मेरो केसमा त थिएन। मैले त्यसलाई खाली सिम्पली डस्टिङ गर्ने या त्यही अनुसारले चाहिँ त्यसबाट धुलोहरु निकाल्ने त्यति मात्रै काम गरिरहेका हुन्थे। तर आजको दिनमा यो कोरोना यो कोभिड-19 को टाइममा चाहिँ हामीले यस्ता खालका चीजहरुमा चाहिँ अझ धेरै ध्यान दिनुपर्ने हुन्छ। अब खाली मपिङ गरेर घर बढार्ने घर पुस्ने मात्रै भन्दा पनि घरलाई कसरी जर्म्स फ्री ब्याक्टेरिया फ्री भाइरस फ्री राख्न सक्ने हो, यो यसबारे चाहिँ हाम्रो सतर्कता यसबारे चाहिँ हाम्रो अलिकति भए पनि ध्यानाकर्षण हुन अति आवश्यक छ। अहिले खाली घर पुसेर मात्रै भएन, घरलाई जर्म्स फ्री पनि बनाउनु पर्यो। घरलाई सिम्पली पानी या अन्य चीजहरु हालेर हामी पुसिरहेका हुन्थ्यौं हिजो अस्तिको दिनमा हैन, तर आजको दिनमा चाहिँ मिनिमम 2 टाइम्स त्यसपछाडी आएर त्यही अनुसारले त्यस्तै खालका प्रोडक्ट्सहरु जसले चाहिँ जर्म्सलाई राम्रोसँगले मार्दछ हैन, कीटाणुहरुलाई नाश गर्दछ हो त्यस्तै खालको प्रोडक्ट्सहरुलाई नै त्यस्तो खालको वस्तुहरुलाई नै हामीले चाहिँ ग्राह्यता पनि दिनुपर्छ। हामीले यस्तै खालका प्रोडक्ट्सहरुलाई प्रायोरिटीमा पनि राख्नु। समयमा यो कोरोनाको टाइममा मेरो सफाईको साथी मेरो बेस्ट फ्रेन्ड त औरा सेफ औरा होम नै भएको छ। नामै पनि सुन्दाखेरि हजुरहरुलाई पनि आफ्नो होमली इन्भाइरोमेन्ट यसले याद गराउँदछ है। यो चाहिँ एकदमै राम्रो डिसइन्फेक्टेन्ट सर्फेस क्लिनर पनि हो। यसलाई मैले रुचाउनुको दुईटा मात्रै उद्देश्य छ। एकदमै फर्स्ट अफ अल त यसले
WHO को मापदण्डलाई एकदमै राम्रोसँगले पालना गरेको छ यस पर्टिकुलर प्रडक्टले। र अर्को एकदमै महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि यो चाहिँ नेपालको विराटनगरमै हिमगिरी प्राइभेट लिमिटेड, हिमगिरी हाइजिन प्राइभेट लिमिटेडले उत्पादित गरेको स्वदेशी वस्तु हो। त्यसैले चाहिँ मैले यसलाई धेरैभन्दा धेरै रुचाएको। आजको दिनमा जुन तरिकाले चाहिँ कोभिड-19 ले गर्दाखेरि हाम्रो अर्थतन्त्रलाई, विश्वकै अर्थतन्त्रलाई यसले चाहिँ एकदमै के गरिरहेका छ हामीले देखिरहेका छौँ होइन। सो यस्तो अवस्थामा जहाँ चाहिँ हाम्रो जनशक्तिले चाहिँ राम्रोभन्दा राम्रो अवसर पाइरहेका छन्, उनीहरूले पनि काम गर्ने मौका पाइरहेका छन्। सो स्वदेशी वस्तुलाई पनि त्यत्तिकै पनि हामीले चाहिँ प्रायोरिटीमै राख्नुपर्छ। अझ यसले त वर्ल्ड हेल्थ अर्गनाइजेसन, विश्व स्वास्थ्य सङ्गठनको पनि मापदण्ड पुरा गरेको छ। त्यसैले मेरो चाहनामा, मेरो रुचाइमा मेरो साथी, मेरो सफाईको साथी औरा सेफ नै भएको छ। सो तपाईहरू पनि यसलाई पर्टिकुलरली युज गर्नुहोला र यसको आफै पनि तपाईँले थाहा पाउनुहुनेछ यसको जुन बास्ना छ, घरमै पोजिटिभ भाइब्स लिएर आउने यसको मिठो खालको बास्ना छ। त्यस पछाडि यसले 99.9% चाहिँ जर्म्सहरू पनि मार्न सक्सेसफुल छ यो पर्टिकुलर प्रडक्ट। यो त्यो सबै खालको सर्फेसेसहरूमा चाहिँ हामीले यसलाई इजिली युज गर्न सक्छौँ। सो यो सेनिटाइजर लेडिजलाई चाहिँ स्पेसली क्यारी आउट गर्न सजिलो हुन्छ बिकज हामीहरू जति बेला पनि पर्सहरू त बोकिरहेका हुन्छौँ, घरमा पनि हामीले यसलाई युज गरिरहेका हुन्छौँ, युज गर्नै पर्ने हुन्छ। त्यस पछाडि जेन्ट्सहरूको लागि पनि वी हेभ समथिङ स्पेसल। जेन्ट्सहरूको लागि चाहिँ यस्तो फर्ममा छ होइन, लेडिजहरूको लागि पनि हुन्छ यो। आजको दिनमा मोबाइल एकदमै नेसेसिटी हो, हामी सबैजनालाई थाहा छ। र स्पेसली जेन्ट्सहरूको लागि चाहिँ यो किन मैले यसलाई चाहिँ रिलेट गरेको भन्दाखेरि बिकज हियर वी हेभ दिस यस्तो काइन्ड अफ स्याचेट हुन्छ, यसलाई सट्टसँगले निकालिदिएर होइन हामीले चाहिँ आफ्नो मोबाइलमा यसरी पेस्ट गर्न सक्छौँ र यसरी चाहिँ मोबाइल सँगसँगै मोबाइल पनि हामीसँग हुन्छ र हाम्रो कोरोनासँग फाइट गर्ने वेपन पनि हामीसँगै छ। यसरी हामीले चाहिँ कोरोनासँग सुरक्षित रहँदै आफू फोनमा कुरा गर्दै पनि यसलाई चाहिँ पर्टिकुलरली युज गरिरहेका हुन्छौँ। सो यो सेनिटाइजरको विशेषता भनेको चाहिँ के हो भन्दाखेरि यसमा चाहिँ इथाइल अल्कोहोल, जुन चाहिँ हजुरहरूले गुगलमा पनि सर्च गर्न सक्नुहुन्छ होइन। वर्ल्ड हेल्थ अर्गनाइजेसनको मापदण्ड अनुसार चाहिँ आजको दिनमा अल्कोहोल बेस्ड भर्जन सेनिटाइजर नै एकदमै उपयोगी छ। र यसको इन्ग्रेडियन्ट्समा हजुरले हेर्नुहुन्छ भने इथाइल अल्कोहोल भनेको ड्रिङ्किङ अल्कोहोल, यसको चाहिँ 70% चाहिँ यो पर्टिकुलर सेनिटाइजरमा छ। त्यसैले पनि मैले यसलाई चाहिँ टप प्रायोरिटीमा राखेको हो। म यसलाई चाहिँ एकदमै धेरै प्रिफर गर्छु। औरा सेफ ह्यान्ड सेनिटाइजर यो चाहिँ एकदमै मेरो सानो बच्चाले पनि आफ्नो कतै जानुपर्ने भयो भने उसले पनि सजिलैसँगले क्यारी आउट गर्न सकिरहेका हुन्छ। त्यस पछाडि आएर मेरो हस्बेन्डले पनि यसलाई चाहिँ यसरी मोबाइलमा पेस्ट गरिराख्नु भएको हुन्छ होइन, घरमा एउटा यो एनी टाइम भइरहेकै हुन्छ। सो मेरो सफाईको साथी, मेरो बेस्ट फ्रेन्ड ह्यान्ड सेनिटाइजर औरा होम। त्यस पछाडि मेरो सफाईको साथी, मेरो घरको डिसइन्फेक्टेन्ट गर्ने साथी, मैले त मेरो रोजाइको भनिसकेँ हजुरहरूसँग। यसरी हामीले चाहिँ विदेशी आयातित वस्तुहरू प्रयोग गर्नुभन्दा पनि स्वदेशी सिप, स्वदेशी जाँगर र स्वदेशी लगानीबाट उत्पादित आफ्नै देशमा उत्पादित भएको वस्तुलाई नै प्रयोग गर्यो भने चाहिँ राम्रो पनि हुनेछ। थोरै भए पनि हामीले हाम्रो राष्ट्रको लाई चाहिँ अलिकति भए पनि टेवा पुर्याइरहेका हुन्छौँ, हामीले हाम्रो देशलाई चाहिँ अलिकति भए पनि त्यही अनुसारले योगदान गरिरहेका हुन्छौँ। केही नगरेर आफ्नो घरमै सुरक्षित तरिकाले सरसफाइमा ध्यान दिएर पनि यसरी चाहिँ हामीले देशमा चाहिँ राम्रो काम गरिरहेका रहेछौँ भनेर पनि हामी भन्न सक्छौँ। यो प्रडक्टलाई, यो हिमगिरी हाइजिन प्राइभेट लिमिटेडलाई चाहिँ हृदयदेखि नै म थ्याङ्कफुल पनि भन्न चाहन्छु। उहाँहरूले जुन तरिकाले चाहिँ अहिले नेपालमा नेपालकै जनशक्ति, नेपाली सिप, नेपाली जाँगर, नेपाली मेहनतलाई चाहिँ जुन तरिकाले चाहिँ बढावा गरिराख्नु भएको छ त्यो एकदमै सराहनीय छ। भोलिको दिनमा पनि उहाँहरूलाई उत्तरोत्तर प्रगतिको लागि शुभकामना म हृदयदेखि नै दिन चाहन्छु। र सबैजना हजुरहरूलाई पनि, हजुरहरू स्पेसली जो पनि सरसफाइमा लाग्नु भएको छ उहाँहरूलाई पनि हाम्रै देशमा उत्पादित यो पर्टिकुलर प्रडक्टलाई, हाम्रै देशमा उत्पादित यस्ता खालका वस्तुहरूलाई चाहिँ हामीले नै प्रायोरिटीमा राख्नुपर्छ। सो मलाई आशा छ आजको भ्लगले हजुरहरू धेरैजनालाई धेरै चिज मद्दत गर्यो होला। जुन तरिकाले हामीले हाम्रो घरलाई सफाई गरिरहेका थियौँ, अब त्यतिले मात्रै पुगेन, अब त्यतिले मात्रै पुग्दैन। हामीले यस्ता खालका चिजलाई पनि ध्यानमा राख्नुपर्छ। सरसफाई भन्ने बित्तिकै खालि पोछा गर्ने मात्रै होइन, पुसपास गर्ने मात्रै होइन, त्यसलाई चाहिँ डिसइन्फेक्टेन्ट पनि गर्नुपर्छ। र डिसइन्फेक्टेन्ट गर्नको लागि फिनाइल या इत्यादिहरूले चाहिँ त्यति धेरै प्रभावकारी तरिकाले देखाइरहेको हुँदैन। त्यसैले यो जे चिजको लागि भनेर आएको छ, उत्पादित भएको छ, हामीले त्यसलाई पनि अलिकति चाहिँ ध्यान राख्नुपर्ने हुन्छ। र यस्तो खालको प्रडक्ट्सहरूलाई आजको दिनमा, भोलिको दिनमा, यो गाह्रो समयमा हामीले चाहिँ युज गर्नुपर्ने हुन्छ। सो यति भन्दै म आजको भ्लग चाहिँ यहीँनेरि खत्तम गर्न चाहन्छु, यहीँनेरि टुङ्ग्याउन चाहन्छु। थोरै भए पनि हजुरहरूले बुझ्नुभयो होला, हजुरहरूले लिनुहुन्छ होला भन्ने मलाई आशा छ। र यसरी नै मलाई माया गर्दै जानु होला। थ्याङ्क यू सो मच।